नमस्कार। बीबीएस सेकेन्ड इयरको युनिट 9 वर्किङ क्यापिटल म्यानेजमेन्टसँग सम्बन्धित भिडियो बनाउँदैछु। कृपया यसलाई अन्तिमसम्म हेर्नुहोला। वर्किङ क्यापिटल म्यानेजमेन्ट फर्स्टमा च्याप्टर 9 मा छ वर्किङ क्यापिटल म्यानेजमेन्ट। च्याप्टर 9 वर्किङ क्यापिटल म्यानेजमेन्ट। वर्किङ क्यापिटल म्यानेजमेन्टमा फर्स्टमा हामीले व्हाट इज वर्किङ क्यापिटल भनेर अध्ययन गर्छौँ। वर्किङ क्यापिटल भनेको के हो? वर्किङ क्यापिटल भनेको एउटा व्यावसायिक संस्थालाई प्रत्येक दिन सफल रूपले सञ्चालन गर्नको लागि आवश्यक पर्ने क्यापिटल, जसलाई हामी भन्छौँ वर्किङ क्यापिटल। अब हामीले फिक्स एसेट्सहरूमा गर्ने लगानीका कुराहरू क्यापिटल बजेटिङमा पढ्छौँ भने डे टु डे अपरेसन गर्नको लागि संस्थालाई कति क्यापिटल चाहिन्छ भन्ने कुराहरू चाहिँ हामी वर्किङ क्यापिटलमा अध्ययन गर्ने गर्छौँ। म्याथमेटिकल्ली वर्किङ क्यापिटल क्यान बी डिफाइन्ड एज द डिफरेन्स बिट्विन द करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटिज। द्याट मिन्स द अमाउन्ट अफ क्यापिटल विच इज रिक्वायर्ड फर द डे टु डे अपरेसन अफ बिजनेस इज कल्ड द वर्किङ क्यापिटल। इन अदर वर्ड्स, I mean, that means mathematically we can define the working capital as the difference between the current assets and current liabilities. है, यसको पनि नेट कन्सेप्ट र ग्रस कन्सेप्ट भन्ने हुन्छ। एउटा तपाईले बुझ्नु होला, नेट कन्सेप्ट पहिला ग्रस कन्सेप्ट पढौँ। ग्रस कन्सेप्ट अकर्डिङ टु ग्रस कन्सेप्ट अनुसार के छ त भन्दाखेरि वर्किङ क्यापिटल मिन्स टोटल करेन्ट एसेट्स। टोटल करेन्ट एसेट्स भित्र के हुन्छ? क्यास एन्ड मार्केटेबल सिक्युरिटिज, अकाउन्ट रिसिभेबल, इन्भेन्ट्री भनेको हामीले ग्रस कन्सेप्ट अनुसार के भन्छौँ भन्दाखेरि वर्किङ क्यापिटल भनेको के त भन्दाखेरि टोटल करेन्ट एसेट्स हो। संस्थाभित्र भएको टोटल करेन्ट एसेट्सलाई नै हामी वर्किङ क्यापिटल भन्छौँ। यसको अर्थ टोटल करेन्ट एसेट्समा के हुन्छ? क्यास एन्ड मार्केटेबल सिक्युरिटिज, अकाउन्ट रिसिभेबल, इन्भेन्ट्री, यो चाहिँ वर्किङ क्यापिटलमा पर्ने हो ग्रस कन्सेप्ट अनुसार। अनि अर्को के छ त भन्दाखेरि नेट कन्सेप्ट भन्ने छ अर्को है। नेट कन्सेप्ट हामीले नर्मल्ली फलो गर्ने भनेको नेट कन्सेप्ट हो। अकर्डिङ टु द नेट कन्सेप्ट अनुसार वर्किङ क्यापिटल भनेको के त भन्दाखेरि इट इज द डिफरेन्स बिट्विन द करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटिज भनेको वर्किङ क्यापिटल भनेको इट इज द डिफरेन्स बिट्विन द करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटिज। ग्रसले के भन्छ? करेन्ट एसेट्स नै वर्किङ क्यापिटल हो भन्छ। भनेको नेटले के भन्छ? करेन्ट एसेट्स मात्रै होइन, त्यो करेन्ट एसेट्सबाट लायबिलिटिज पनि डिडक्ट गर्नुपर्छ अनि मात्रै वर्किङ क्यापिटल आउँछ भन्छ है। यो नर्मल सिम्पल कुराहरू छ, यसलाई चाहिँ अलिकति अध्ययन गर्नुहोस्। त्यसपछि अब हामीले यहाँ वर्किङ क्यापिटल म्यानेजमेन्टभित्र हामीले चारवटा कुराहरू पढ्छौँ। फर्स्टमा चाहिँ हामी पढ्छौँ वर्किङ क्यापिटल म्यानेजमेन्ट नै पढ्छौँ है। फर्स्टमा वर्किङ क्यापिटल म्यानेजमेन्ट है, वर्किङ क्यापिटल म्यानेजमेन्ट यो पढ्छौँ। अनि सेकेन्डमा इन्भेन्ट्री म्यानेजमेन्ट पढ्छौँ। इओक्यूहरू जुन तपाईँहरूले पढ्नु भएको छ, अकाउन्टमा पनि पढ्नुहुन्छ। अनि अर्को हामी पढ्छौँ के छ भन्दाखेरि क्यास म्यानेजमेन्ट भन्ने छ अर्को, क्यास म्यानेजमेन्ट। अनि अर्को रिसिभेबल म्यानेजमेन्ट है। हामी चारवटा टपिक्सहरू पढ्छौँ। यो मध्ये रिसिभेबल म्यानेजमेन्ट यो चाहिँ लास्टमा हामी पढ्छौँ। अब हामीले यसमा आज मैले पढाउनु तपाईँहरूलाई लागेको छ वर्किङ क्यापिटल म्यानेजमेन्टको पार्ट चाहिँ हो। भनेको वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने त्यो टपिक्सभित्र, त्यो च्याप्टरभित्र हामीसँग चारवटा टपिक्स, एउटा के त वर्किङ क्यापिटल म्यानेजमेन्ट, एउटा इन्भेन्ट्री म्यानेजमेन्ट, एउटा क्यास म्यानेजमेन्ट र एउटा रिसिभेबल म्यानेजमेन्ट। यसको अर्थ आजको यो भिडियोमा मैले वर्किङ क्यापिटल म्यानेजमेन्ट सम्बन्धी तपाईँहरूलाई पढाउँछु। अब यसको लागि फर्स्टमा हामीले वर्किङ क्यापिटल म्यानेजमेन्टको कुरामा के पढ्छौँ त हामीले? व्हाट इज वर्किङ क्यापिटल भन्ने कुरा अघि भनिसक्यौँ। अब वर्किङ क्यापिटल म्यानेजमेन्टको पार्टमा जाउँ है त। वर्किङ क्यापिटल म्यानेजमेन्टमा हामीले यसको पहिलो पार्ट माथिको टपिक्सैसँग मिल्ने पार्ट भयो वर्किङ क्यापिटल म्यानेजमेन्टको पार्ट। यसमा चाहिँ फर्स्टमा मैले पढाउँछु क्यास कन्भर्सन साइकल, जसलाई हामी भन्छौँ सीसीसी, क्यास कन्भर्सन साइकल। अब क्यास कन्भर्सन साइकलमा यसको हामीले नर्मल्ली फर्मुला लेख्दाखेरि क्यास कन्भर्सन साइकल भनेको के हो, सीसीसी भनेको के हो भन्दा सीसीसी भनेको आइसिपी प्लस के आरसिपी माइनस भन्छौँ पिडिपी भन्छौँ है। यसलाई चाहिँ हामीले अलि सर्ट फर्ममा लेख्छौँ सबै फर्महरू। यसमध्ये सबभन्दा फर्स्टमाबाट मैले स्टार्टिङ गरेँ के हो त आइसिपी भनेको इन्भेन्ट्री कन्भर्जन पिरियड है। इन्भेन्ट्री कन्भर्जन पिरियड व्हाट इज आइसिपी हेर्नुहोस् त, आइसिपी है, इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको के हो? इन्भेन्ट्री कन्भर्जन पिरियड इज द एभरेज लेन्थ अफ टाइम रिक्वायर्ड टु कन्भर्ट द र मेटेरियल्स इन्टु फिनिस गुड्स। जस्तो र मेटेरियल्सलाई फिनिस गुड्समा कन्भर्जन गर्नको लागि जति टाइम पिरियड लाग्छ त्यो लाग्ने टाइम पिरियडलाई हामी भन्छौँ इन्भेन्ट्री कन्भर्जन पिरियड। इन्भेन्ट्रीलाई कन्भर्जन गर्ने केमा कन्भर्जन गर्ने त भन्दाखेरि रिक्वायर्ड टु
कन्भर्ट द र मेटेरियल्स इन्टु फिनिस गुड्स भनेको र मेटेरियल भनेको हाम्रो कच्चा सामग्रीलाई अन्तिम तयारी वस्तुहरूमा मतलब कन्भर्ट गर्नको लागि जति टाइम लाग्छ त्यो लाग्ने टाइमलाई हामी भन्छौँ इन्भेन्ट्री। जस्तै उदाहरणको लागि तपाईसँग चाहिँ फर्निचर उद्योग छ भनेदेखि तपाईँले जुन त्यो र मेटेरियल्स यानि काठ लिएर ल्याउनु भएर त्यो काठलाई डेस्क बेन्च कपबोर्डहरू उत्पादन गर्नको लागि जति टाइम लाग्छ त्यो लाग्ने टाइमलाई हामी भन्छौँ इन्भेन्ट्री कन्भर्जन पिरियड है। इन्भेन्ट्री कन्भर्जन पिरियड बढी लाग्नु भनेको संस्थाको लागि वर्किङ क्यापिटल बढी लाग्नु हो। यसको अर्थ मैले के भनेको छु, इन्भेन्ट्री कन्भर्जन पिरियड इज द एभरेज लेन्थ अफ टाइम रिक्वायर्ड टु कन्भर्ट द र मेटेरियल्स इन्टु फिनिस गुड्स भनेको कच्चा सामग्रीलाई फिनिस गुड्समा कन्भर्जन गर्नको लागि जति टाइम लाग्छ त्यो लाग्ने टाइम पिरियडलाई हामी भन्छौँ इन्भेन्ट्री कन्भर्जन पिरियड। इन्भेन्ट्री कन्भर्जन पिरियड बढी हुनु भनेको संस्थाको लागि वर्किङ क्यापिटल बढी लाग्नु हो। अब इन्भेन्ट्री कन्भर्जन पिरियड हामीले कसरी निकाल्छौँ भन्दाखेरि यहाँनिर हेर्नु होला, इन्भेन्ट्री कन्भर्जन पिरियड है, इन्भेन्ट्री कन्भर्जन पिरियड, इन्भेन्ट्री कन्भर्जन पिरियड जसलाई हामी आइसिपी लेख्छौँ। आइसिपी के गर्छ भन्दाखेरि इन्भेन्ट्री इन्टु 360 or 365 डिभाइड बाई कस्ट अफ गुड्स सोल्ड है, डिभाइड बाई के गर्छौँ कस्ट अफ के भन्छौँ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड भन्छौँ। यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि इन्भेन्ट्री इन्टु 360 or 365 डिभाइड बाई कस्ट अफ गुड्स सोल्ड। यसको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि इन्भेन्ट्री कन्भर्जन पिरियड यानी आइसिपी भनेको के त भन्दाखेरि इट इज द एभरेज लेन्थ अफ टाइम रिक्वायर्ड टु कन्भर्ट द र मेटेरियल्स इन्टु फिनिस्ड गुड्स। यसलाई निकाल्ने तरिका इन्भेन्ट्री कन्भर्जन पिरियड आइसिपी भनेको इन्भेन्ट्री इन्टु 360 or 365 डिभाइड बाई कस्ट अफ गुड्स सोल्ड। त्यस्तै गरी अब हामी के गर्छौँ, यसको अर्को पनि रहन्छ इन्भेन्ट्री कन्भर्जन पिरियडको अर्को पनि फर्मुला रहन्छ इन्भेन्ट्री कन्भर्जन पिरियड, कन्भर्जन पिरियड, इन्भेन्ट्री कन्भर्जन पिरियड यो भनेको के त भन्दाखेरि यो 360 or 365 भनेको डेज इन अ इयर भन्न खोजे हो। यहाँ हामी के गर्छौँ डेज इन अ इयर, डेज इन अ इयर डिभाइड बाई इन्भेन्ट्री टर्नओभर रेसियो, डिभाइड बाई इन्भेन्ट्री टर्नओभर रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो। भनेपछि हामीले यो दुईवटा फर्मुला चाहिँ जुनसुकै फर्मुला युज गरेर भए पनि क्वेसनमा कुन के दिएको छ त्यो क्वेसनमा दिएको रिक्वायरमेन्ट अनुसार हामीले यो दुईवटा फर्मुला मध्ये जुनसुकै फर्मुला पनि अप्लाई गर्न सक्छौँ इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्नको लागि है। भनेपछि हामीले के बुझ्नु पर्यो, इन्भेन्ट्री कन्भर्जन पिरियड बढी हुनु भनेको वर्किङ क्यापिटल पनि बढी लाग्नु हो। यो चाहिँ क्यास कन्भर्सन साइकलको इन्भेन्ट्री कन्भर्जन पिरियड। अब हामी बीमा जान्छौँ के त भन्दाखेरि आरसिपी रिसिएबल कलेक्सन पिरियड, कलेक्सन पिरियड अथवा कन्भर्जन पिरियड जे भनिनु भयो है, यसलाई आरसिपी जसलाई हामी अर डिएसओ पनि भन्छौँ, डेज सेल्स आउटस्ट्यान्डिङ, जुन तपाईँहरूले रेसियो एनालाइसिसमा पढ्नु भएको छ डिएसओ त्यो नै हो। अब अघि मैले भन्दै थिएँ इन्भेन्ट्रीलाई र मेटेरियलमा कन्भर्ट गर्ने भन्ने कुरा गर्दै थिएँ होइन। अब अहिले चाहिँ मैले के भन्छु भन्दा इन्भेन्ट्रीलाई र मेटेरियलमा मात्रै कन्भर्ट गरेर भएन, इन्भेन्ट्रीलाई र मेटेरियलमा कन्भर्ट गरिसकेपछि त्यो र मेटेरियललाई के गर्नु पऱ्यो, सेल गर्नु पऱ्यो। त्यो सेल गरिसकेपछि त्यो हामीलाई क्यास रिसिभ हुनुको लागि जति टाइम लाग्छ त्यो लाग्ने टाइमलाई हामी भन्छौँ रिसिभेबल कलेक्सन पिरियड, जसलाई हामी डेज सेल्स आउटस्ट्यान्डिङ पनि भन्छौँ है। जस्तो हामी यसलाई हामी क्रेडिट पिरियड पनि भन्छौँ। हामीले क्रेडिटमा सामान सेल्स गऱ्यौँ भनेदेखि त्यो क्रेडिटमा सेल्स गरेको सामानबाट हामीलाई क्यास आउनुको लागि जति टाइम लाग्छ त्यो लाग्ने टाइमलाई हामी भन्छौँ रिसिभेबल कलेक्सन पिरियड। आई मिन रिसिभेबल कलेक्सन पिरियड इज द एभरेज लेन्थ अफ टाइम रिक्वायर्ड टु कलेक्ट द अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबललाई कलेक्सन गर्दाखेरि जति टाइम लाग्छ त्यो लाग्ने टाइमलाई हामी भन्छौँ रिसिभेबल कलेक्सन पिरियड। रिसिभेबल कलेक्सन पिरियड इज द एभरेज लेन्थ अफ टाइम रिक्वायर्ड टु कलेक्ट द अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल कलेक्ट गर्नको लागि जति टाइम लाग्छ भनेको क्रेडिट सेल्स भएपछि त्यो हाम्रो क्रेडिट सेल्स चाहिँ क्यासमा कन्भर्जन गर्नको लागि जति टाइम लाग्छ त्यो लाग्ने टाइमलाई हामी भन्छौँ रिसिभेबल कलेक्सन पिरियड यानी आरसिपी अथवा त्यसलाई हामी डिएसओ पनि भन्छौँ है। अब यसको लागि हामीले के गर्छौँ भन्दा रिसिभेबल कलेक्सन पिरियडमा हामी के लाउँछौँ फर्मुला, रिसिभेबल कलेक्सन पिरियड जसलाई हामी लेख्छौँ आरसिपी। के गर्ने त भन्दा यसको लाउनु होला फर्मुला डिएसओ नै हो, अकाउन्ट रिसिभेबल इन्टु 360 or 65 है डिभाइड बाई क्रेडिट सेल्स, डिभाइड बाई क्रेडिट सेल्स है, यस्तो रहन्छ। त्यस्तै गरी यही अनुसार पनि तिमीले फर्मुला लगाउँदाखेरि के गर्छौ, रिसिभेबल कलेक्सन पिरियड इज इक्वल टु रिसिभेबल के भन्ने कलेक्सन पिरियड जसलाई डिएसओ पनि भन्छौँ, रिसिभेबल कलेक्सन पिरियड इज इक्वल टु जसलाई हामी आरसिपी अर के पनि हो डिएसओ पनि हो है। यो कुरा लेख्न नछुटौँ। के हो त भन्दाखेरि डेज इन अ इयर डिभाइड बाई रिसिभेबल टर्नओभर रेसियो, डेज इन अ इयर डिवाइडेड बाई रिसिभेबल टर्नओभर रेसियो, आरइसी रिसिभेबल टर्नओभर रेसियो।
रिसिभेबल टर्नओभर रेसियो हामी यसरी गर्छौँ। यसको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि रिसिभेबल कलेक्सन पिरियड यानी रिसिभेबल कलेक्सन पिरियड निकाल्नको लागि हामीले के बुझ्नु पर्यो, अकाउन्ट रिसिभेबल इन्टु 360 और 365 डिभाइड बाई क्रेडिट सेल्स। यो 360 राख्ने कि 365 राख्ने भन्ने कन्फ्युजन रहला, जति राखे पनि हुन्छ, तर क्वेसनले कहिलेकाहीँ 360 राख भनिदिन्छ अथवा 365 राख भनिदिन्छ। त्यस्तो अवस्थामा चाहिँ क्वेसनले जे भनेको छ त्यही अनुसार राख्नुपर्ने हुन्छ। तर तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यदि क्वेसनले केही पनि नभनेको बेलामा तपाईँले जुनसुकै युज गर्न सक्नुहुन्छ। रिसिभेबल कलेक्सन पिरियडको फर्मुला पनि रहन्छ डेज इन इयर डिभाइड बाई रिसिभेबल टर्नओभर रेसियो है। यो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। अब यति भइसकेपछि आइसिपी र आरसिपी सकिसकेपछि अब यो दुईटाको जुन एड छ, आइसिपी र आरसिपीको एड छ, यसलाई हामी भन्छ अपरेटिङ साइकल है। यो बुझ्नुपर्छ, अपरेटिङ साइकल। अपरेटिङ साइकल जसलाई हामी ओसी भन्छौँ। अपरेटिङ साइकल भनेको के रहन्छ, आइसिपी प्लस के गर्ने आरसिपी, आइसिपी प्लस के गर्छौँ हामी आरसिपी। अब हामी त्यस्तै गरी सीमा जान्छौँ। अघि मैले भनेको छु पेबल डिफरल पिरियड, पेबल डिफरल पिरियड है, पेबल डिफरल पिरियड जसलाई हामी भन्छौँ पिडिपी, जसलाई हामी के भन्छौँ पिडिपी। अब हेर्नुहोस् न, जसरी हामीले अघि के भनेको छौँ भन्दाखेरि इन्भेन्ट्रीलाई चाहिँ किन्ने अनि फाइनल प्रोडक्ट बनाएर बिक्री गर्ने बेलासम्मको टाइम पिरियडलाई हामी आइसिपी भन्छौँ, बिक्री गरेपछि क्यास आउने बेलासम्मको टाइम पिरियडलाई हामी आरसिपी भन्छौँ। यो दुवै बढी हुनु भनेको संस्थाको लागि वर्किङ क्यापिटल बढी लाग्नु हो भनेर भनेको छु। अब पेबल डिफरेन्ट पिरियड भनेको के त भन्दाखेरि जसरी हामीले क्रेडिटमा सामान सेल्स गर्छौँ त्यस्तै गरी हामीले र मेटेरियल्सहरू खरिद गर्दाखेरि पनि केमा खरिद गर्छौँ, क्रेडिटमा खरिद गर्छौँ। यसरी क्रेडिटमा खरिद गरिसकेपछि त्यो र मेटेरियल्स मात्रै होइन, त्यसको लागि तपाईँको लेबरहरू पनि हामीले क्रेडिटमा खरिद गरिराखेका हुन्छौँ भने र मेटेरियल्स लेबरहरू क्रेडिटमा खरिद गरेपछि उनीहरूलाई पेमेन्ट गर्नको लागि जति टाइम लाग्छ त्यो लाग्ने टाइमलाई हामी भन्छौँ पेबल डिफरेन्ट पिरियड। पेबल डिफरेन्ट पिरियड इज द एभरेज लेन्थ अफ टाइम रिक्वायर्ड टु पे फर द क्रेडिट पर्चेज, पे फर द क्रेडिट पर्चेज अफ र मेटेरियल्स एन्ड लेबर भन्छौँ कि रिक्वायर्ड टु पे फर द क्रेडिट पर्चेज अफ र मेटेरियल्स एन्ड लेबर। र मेटेरियल्स र लेबरहरू हामीले क्रेडिटमा पर्चेस गर्दाखेरि तिनीहरूको लागि पेमेन्ट गर्नको लागि जति टाइम लाग्छ त्यो लाग्ने टाइमलाई हामी भन्छौँ पेबल डिफरल पिरियड भन्छौँ। पेबल डिफरल पिरियडमा के हुन्छ त भन्दाखेरि बढी पेबल डिफरल पिरियड हुनु भनेको संस्थाको लागि वर्किङ क्यापिटल कम लाग्नु हो भनेपछि हामीले रिसिभ गर्दाखेरि छिटो छिटो रिसिभ गर्नु पऱ्यो, पे गर्दाखेरि के गर्नु पऱ्यो ढिलो पे गर्नु पऱ्यो भन्नुको अर्थ हामीले बुझ्नु पऱ्यो हायर द पेबल डिफरल पिरियड लोअर विल बी द वर्किङ क्यापिटल रिक्वायरमेन्ट एन्ड भाइस वर्सा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। भनेपछि अब के बुझ्नु पऱ्यो त भन्दाखेरि अरू चाहिँ हामीले पोजिटिभ मतलब आइसिपी आरसिपी चाहिँ धेरै हुनु भनेको वर्किङ क्यापिटल पनि बढी लाग्नु हो भने पेबल डिफरेन्ट पिरियड चाहिँ कम हुनु भनेको वर्किङ क्यापिटल होइन कम लाग्नु हो भन्नुको अर्थ हामीले के बुझ्नु पऱ्यो पेबल डिफरेन्ट पिरियड कम हुनु भनेको वर्किङ क्यापिटल बढी लाग्नु हो भनेपछि हामीले के बुझ्नु पर्छ भन्दाखेरि पेबल डिफरेन्ट पिरियडसँग चाहिँ वर्किङ क्यापिटलसँगको रिलेसनसिप के हुँदो रहेछ नेगेटिभ हुँदो रहेछ भनेपछि अब के गर्छौँ त भन्दाखेरि पेबल डिफरेन्ट पिरियड पिडिपी है, पेबल डिफरल पिरियड जसलाई हामी के भन्छौँ पिडिपी, पिडिपी होइन। अकाउन्ट पेबल इन्टु 360 और 365 डिवाइड बाई कस्ट अफ गुड्स सोल्ड, डिवाइड बाई कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड। अब यहाँ तपाईँहरू लेख्नुहोस् कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड यस्तो गरोस् इफ कस्ट अफ गुड्स सोल्ड इज not given, we use credit purchase, हामीले के युज गर्छौँ क्रेडिट पर्चेज चाहिँ युज गर्छौँ है। अर्को के छ त पेबल डिफरल पिरियड, पेबल डिफरल भन्छौँ हामी पिरियड जसलाई हामी पिडिपी भन्छौँ। यसको के रहन्छ भन्दा डेज इन अ इयर डिवाइड बाई अकाउंट पेबल टर्नओभर रेसियो, अकाउंट पेबल टर्नओभर रेसियो है। हामीले यसरी बुझ्नुपर्छ। अब यसको लागि मैले अघि पनि भनेको छु क्यास कन्भर्सन साइकल हामीले निकाल्नु पऱ्यो। सीसीसी के गर्ने अहिले फेरि मैले दोहोऱ्याइरहेको छु आइसिपी प्लस के गर्ने आरसिपी माइनस के गर्ने पिडिपी है, माइनस पिडिपी। हामीले यसरी चाहिँ क्यास कन्भर्सन साइकल निकाल्न सक्छौँ। भनेपछि अब के बुझ्नु पऱ्यो त भन्दाखेरि आइसिपी र आरसिपीसँग चाहिँ यो भनेको फेरि अपरेटिङ साइकल हो है। भनेपछि तपाईँले क्यास कन्भर्सन साइकललाई के भन्न सक्नुहुन्छ यो दुईटालाई अपरेटिङ साइकल भन्न सक्नुहुन्छ। यसलाई पेबल डिफरेन्ट पिरियडलाई चाहिँ अपरेटिङ साइकलबाट पेबल डिफरेन्ट पिरियड घटाएपछि क्यास कन्भर्सन साइकल आउँछ भन्ने कुरा पनि बुझ्नु पऱ्यो है। अब चाहिँ फेरि हामी के गर्छौँ भन्दा वर्किङ क्यापिटल रिक्वायरमेन्ट हेर्नुहोस्। अब मेन पार्टमा जाँदैछौँ हामी वर्किङ क्यापिटल रिक्वायरमेन्ट है। वर्किङ क्यापिटल
वर्किङ क्यापिटल रिक्वायरमेन्ट वर्किङ क्यापिटल रिक्वायरमेन्ट हामी के गर्छौँ यो भनेको वर्किङ क्यापिटल पर डे इन्टु सीसीसी वर्किङ क्यापिटल पर डे भने के हो फेरि प्रोडक्सन पर डे इन्टु कस्ट पर युनिट है यो कुरा बुझ्नु पर्यो कस्ट पर युनिट इन्टु के गर्छौँ भन्दाखेरि इन्टु क्यास कन्भर्सन साइकल सीसीसी है अथवा के पनि हुन्छ भन्दाखेरि वर्किङ क्यापिटल पर डे हामीले फर्मुला यही नै हो वर्किङ क्यापिटल पर डे तिमीले निकाल्नु पर्यो भन्दा टोटल एनुअल वर्किङ क्यापिटल डिभाइडेड बाई के गर्छौँ त भन्दाखेरि डेज इन इयर इन्टु के गर्छौँ क्यास कन्भर्सन साइकल भनेको पर डे वर्किङ क्यापिटल आयो इन्टु क्यास कन्भर्सन साइकल भनेको वर्किङ क्यापिटल रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँहरूको लागि यति रहन्छ है अथवा टोटल वर्किङ क्यापिटल अथवा टोटल भन्नुहोस् न क्यापिटल कति लाग्छ डिभाइड बाई डेज इन इयर इन्टु सीसीसी गरेपछि हाम्रो वर्किङ क्यापिटल रिक्वायरमेन्ट आउँछ अर्को हुन्छ वर्किङ क्यापिटल टर्नओभर रेसियो भन्ने एउटा हामीलाई कहिले कहिले सोध्छ वर्किङ क्यापिटल टर्नओभर रेसियो भने के त भन्दाखेरि के गर्छौँ सेल्स डिभाइड बाई नेट वर्किङ क्यापिटल हामी के गर्छौँ नेट वर्किङ क्यापिटल हामी यसरी चाहिँ निकाल्छौँ है भनेपछि हामीले के विचार गर्नु पऱ्यो त भन्दाखेरि वर्किङ क्यापिटलमा लगभग आइसिपी आरसिपी र पिडिपीमा हामीले पढ्ने भनेको लगभग यो नै हो र योसँग सम्बन्धित कुराहरू चाहिँ म तपाईँहरूलाई एउटा चाहिँ ओल्ड स्कुलको क्वेसन्स गराउँछु मैले ट्यु 2068 को क्वेसन गर्दैछु ट्यु 2068 ध्यान दिनु होला यहाँ ट्यु 068 है यसको लागि क्वेसन नम्बर 7B मा छ यो क्वेसन नम्बर 7B मा छ अब हामीलाई के भनेको छ हेरिटेज क्राफ्ट कम्पनी हाइज एन इन्भेन्ट्री टर्नओभर रेसियो अफ 9 टाइम्स इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ है हेर्नु होला इन्भेन्ट्री टर्नओभर रेसियो कति छ त भन्दाखेरि 9 टाइम्स छ 9 टाइम्स दिएको छ है अनि के भन्छ एकाउन्ट रिसिएबल टर्नओभर रेसियो सबै दिएको छ एकाउन्ट रिसिएबल टर्नओभर रेसियो कति दिएको छ भन्दाखेरि यो दिएको छ क्वेसनमा कति दिएको छ 12 टाइम्स दिएको छ है 12 टाइम्स त्यस्तै गरी एन्ड एकाउन्ट पेबल पेड इन 20 डेज भनेर भनेको छ नि यसको अर्थ पेबल डिफरल पिरियड हो त्यो पेबल डिफरल पिरियड जसलाई हामी पिडिपी पनि भन्छौँ पिडिपी कति दिएको छ 20 डेज दिएको छ 20 डेज दिएको छ द कम्पनी स्पेन्ड्स 12 मिलियन इन अपरेटिङ साइकल भनेको स्पेन्ड्स इन अपरेटिङ साइकल भनेको यो टोटल वर्किङ क्यापिटल भनेको अपरेटिङ साइकल हेर्नुहोस् त कति अपरेटिङ वर्किङ क्यापिटल कति लागेको छ 12 मिलियन है त्यसपछि फेरि भन्छ क्वेसनले डेज इन इयर दिएको छ उसले 360 नै राख्नुपर्ने भनेको छ डेज इन इयर भनेको एक वर्षमा कति भनेको 300 कति छ 360 डेज छ अब यहाँबाट हामीले के गर्नुपर्छ व्हाट इज द कम्पनीज अपरेटिङ साइकल भनेको छ भनेपछि हामीले के बुझ्नु पर्छ भन्दाखेरि एमा सोधेको छ अपरेटिङ साइकल मैले अघि भने अनुसार तपाईहरुले के बुझ्नु पर्यो अपरेटिङ साइकल भने के हुन्छ भन्दाखेरि यसलाई ओसी लेख्नु होला तपाईहरुले ओसी भने के छ आईसीपी प्लस के हो आरसीपी आईसीपी प्लस आरसीपी अब यहाँ आईसीपी को लागि इन्भेन्ट्री टर्नओभर रेशियो दिएको छ तपाईले सानो वर्किङ नोट गर्नु होला यहाँनेरि के गर्ने त भन्दाखेरि इन्भेन्ट्री कन्भर्जन पिरियड भनेर लेख्नुस् है यहाँनेरि इन्भेन्ट्री कन्भर्जन पिरियड है इन्भेन्ट्री कन्भर्जन पिरियड जसलाई हामी आईसीपी भन्छौं आईसीपी मैले अघि भने अनुसार के लेख्नु पर्यो डेज इन इयर डिवाइड बाइ इन्भेन्ट्री टर्नओभर रेशियो डेज इन इयर डिवाइड बाइ इन्भेन्ट्री टर्नओभर रेशियो इन्भेन्ट्री टर्नओभर रेशियो अब हेर्नुस् त डेज इन इयर हामीलाई क्वेशनले नै कति राख्नुपर्छ भनेको छ 300 कति 60 डिवाइड बाइ इन्भेन्ट्री टर्नओभर रेशियो कति आछ 9 दिएछ भने चाहिँ यो कति आयो त भन्दा 40 डेज आयो है यो आयो कति आयो 40 डेज यहाँ राख्नु होला 40 डेज राख्नु होला है प्लस आरसीपी आरसीपी भनेको त डेज हो यहाँ हेर्न सक्नुहुन्छ रिसिएबल कलेक्सन पिरियड जसलाई हामी के लेख्छौं आरसीपी लेख्छौं आरसीपी के गर्ने अकाउन्ट रिसिएबल इन्टु के गर्ने 360 डिवाइड बाइ सेल्स हुन्थ्यो तर यहाँ हामीलाई के दिएको छ क्वेशनले अकाउन्ट रिसिएबल टर्नओभर रेशियो दिएको छ त्यही भएर यसलाई चाहिँ अलिकति चेन्ज गर्नु पर्यो के गर्नु डेज इन इयर गर्नु पर्यो हैन त माथिको जस्तै डेज इन इयर हो अहिले मैले भने नि क्वेशनले जसरी दिएको छ हामीले त्यही अनुसार चाहिँ फर्मुला अप्लाई गर्नुपर्छ है अब के छ त भन्दा इन्भेन्ट्री टर्नओभर अकाउन्ट रिसिएबल टर्नओभर रेशियो
रिसिभेबल टर्नओभर रेसियो, अकाउन्ट रिसिभेबल टर्नओभर रेसियो, टर्नओभर रेसियो है। अब के छ त डेज इन इयरको छ हामीसँग, डेज इन इयर 360 छ। अकाउन्ट रिसिभेबल टर्नओभर रेसियो भनेको हामीसँग कति छ त भन्दाखेरि यो 12 छ, भनेको यो कति आयो 30 डेज आयो है। यसलाई कति लेख्छौँ 30 डेज। अब यहाँ लेख्नु होला यो कति लेख्छौँ 30 DAYS कति आयो त यो भयो 70 डेज हो। हामी यसरी गर्छौँ है। यो चाहिँ अपरेटिङ साइकल चाहिँ हामीसँग कति आएको छ त भन्दाखेरि अपरेटिङ साइकल आएको छ 70 डेज है। भन्छ डिटरमाइन द कम्पनीज क्यास कन्भर्सन साइकल भनेको छ। हेर्नुहोस् है बीको लागि क्यास कन्भर्सन साइकल मैले यतापट्टि इरेज गर्ने भएँ, सानो भाग भयो। क्यास कन्भर्सन साइकल यतापट्टि लेख्न पनि मिल्छ। क्यास कन्भर्सन साइकल, क्यास कन्भर्सन साइकल मैले अघि भनेअनुसार के बुझ्नु भयो तपाईँले CCC भनेको के हो त भन्दाखेरि अपरेटिङ साइकल माइनस पेबल डिफरल पिरियड है। अपरेटिङ साइकल माइनस पेबल डिफरल पिरियड। अब अपरेटिङ साइकल भने अघि निकालिसकेको छु, कति निकालेको छु 70 निकालेको छु। पेबल डिफरल पिरियड त यहीँ दिएको छ, हेर्नुहोस् कति आएको छ त भन्दाखेरि 20 दिएको छ है। यो घटाउनु भयो भने कति आउँछ 50 डेज आउँछ। यो चाहिँ हाम्रो के रह्यो क्यास कन्भर्सन साइकल हाम्रो 50 डेज रहने भयो। त्यस्तै गरी क्वेसनले भनेको छ इस्टिमेट द अमाउन्ट अफ फाइनेन्स रिक्वायर्ड टु सपोर्ट द फर्म्स क्यास अथवा कम्पनीज क्यास कन्भर्सन साइकल भनेको छ। कम्पनीको क्यास कन्भर्सन साइकललाई सपोर्ट गर्नको लागि अमाउन्ट अफ नेगोसिएटेड फाइनेन्सिङ सोधेको छ है त। के सोध्छ कम्पनी इस्टिमेट द अमाउन्ट अफ फाइनेन्सिङ आके ल यसको लागि अमाउन्ट अफ फाइनेन्सिङ मैले यहाँ इरेज गर्ने भएँ। अमाउन्ट अफ फाइनेन्सिङ भनेको वर्किङ क्यापिटल रिक्वायर्ड भनेर लेख्नुहोस्। यो भनेको वर्किङ क्यापिटल रिक्वायर्ड सोध्या हो। वर्किङ क्यापिटल रिक्वायर्ड, वर्किङ क्यापिटल रिक्वायर्ड हैन त, रिक्वायर्ड टु सपोर्ट द क्यास कन्भर्सन साइकल है। यो बुझ्नुपर्छ भने के त वर्किङ क्यापिटल पर डे, वर्किङ क्यापिटल पर डे इन्टु CCC। हाम्रो टोटल वर्किङ क्यापिटल कति छ त भन्नुहोस् त। स्पेन्ड इन अपरेटिङ साइकल भनेको वर्किङ क्यापिटल हो 12 मिलियन भनेको 1 2 3 4 5 6 है। 6वटा शून्य डिभाइड बाई पर डे भनेको कति रहन्छ त डेज इन इयरको छ 360 डिभाइड इन्टु क्यास कन्भर्सन साइकल कति आछ त भन्दा 50 डेज छ। यही तपाईँले क्याल्कुलेसन गर्नु होला। अब यसको लागि तपाईँले यसलाई क्याल्कुलेसन गर्दाखेरि कति आउँछ त भन्दाखेरि डिभाइड बाई 360 इन्टु 50 गर्दाखेरि कति रहन्छ भन्दा रुपिजमा रहने भयो 1666666.67 हैन। ल भनेपछि तपाईहरु कति रहनु भयो 16,66,667 हाम्रो चाहिँ यति रहने भयो। यो चाहिँ हामीलाई के भयो त भन्दाखेरि क्यास कन्भर्सन साइकल रहने भयो। यो चाहिँ तपाईहरुले गर्न सकिहाल्नुहुन्छ है। यो मेन तपाईहरुलाई यति नै हो निकाल्ने भनेको। नर्मल्ली यहाँबाट चाहिँ एक्जाममा चाहिँ 2 मार्क्स देखिबाट 5 मार्क्स सम्मको क्वेशन सोध्छ। जुन मैले अहिले गरेँ त्यो क्वेशन चाहिँ 5 मार्क्स को चाहिँ क्वेशन हो है। अब के भनेछ हाउ आईबी मा सोधेको छ हाउ म्यानेजमेन्ट माइट बी एबल टु रिड्युस द क्याश कन्भर्सन साइकल। म्यानेजमेन्टले क्याश कन्भर्सन साइकल कसरी रिड्युस गर्छ होला भनेर सोधिरहेको छ। म्यानेजमेन्टले क्याश कन्भर्सन साइकललाई रिड्युस गर्नको लागि अपरेटिङ साइकललाई पनि रिड्युस गर्नु पर्यो भने पेबल डिफरल पिरियडलाई चाहिँ के गर्नु पर्यो इन्क्रिजमेन्ट गर्नु पर्यो। यसको अर्थ के बुझ्नु पर्यो त भन्दाखेरि अपरेटिङ साइकल सँगको चाहिँ क्याश कन्भर्सन साइकल पोजिटिभ रिलेसनशिप छ, यससँग के छ नेगेटिभ रिलेसनशिप छ भनेपछि यसलाई क्याश कन्भर्सन साइकललाई घटाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो अपरेटिङ साइकललाई चाहिँ घटाउनु पर्यो, पेबल डिफरल पिरियडलाई चाहिँ गर्नु पर्यो बढाउनु पर्यो। अब तपाईले के बुझ्नु पर्यो त भन्दाखेरि यसको लागि के गर्नु पर्यो हामीले आईसीपी अपरेटिङ साइकललाई घटाउनको लागि के गर्नु पर्यो आईसीपी र आरसीपी घटाउनु पर्यो भनेको छिटो छिटो उत्पादन गर्नु पर्यो, सकेसम्म छिटो छिटो उत्पादन गर्नु पर्यो हैन। अनि त्यसपछि रिसिभ गर्दाखेरि पनि सकेसम्म छिटो छिटो रिसिभ गर्नु पर्यो। अनि तिर्दाखेरि चाहिँ के गर्ने नतिर्ने त भन्ने भएन हैन, तैपनि सकेसम्म ढिला तिर्नु पर्यो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। भनेपछि म्यानेजमेन्टले क्याश कन्भर्सन साइकललाई घटाउनको लागि के गर्नु पर्यो त भन्दाखेरि सकेसम्म प्रोडक्सन प्रोसेसलाई छिटो गराउनु पर्यो हैन। मतलब इन्भेन्ट्री कन्भर्जन पिरियड चाहिँ एकदम छिटो छिटो गराउनु पर्यो, मतलब घटाउनु पर्यो इन्भेन्ट्री कन्भर्जन पिरियडलाई। अनि त्यसपछि गएर चाहिँ रिसिभ गर्नुपर्ने ठाउँमा सकेसम्म छिटो छिटो रिसिभ गर्नु पर्यो र तिर्ने ठाउँमा चाहिँ के त सकेसम्म ढिला तिर्नु पर्यो। त्यो कुरा चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ। ल अब यो भिडियोसँग सम्बन्धित जुन कुराहरू पढाएको छु त्यसमा कुनै कन्फ्युजन भएदेखि कृपया कमेन्ट बक्समा गएर तपाईले यहाँनिर मैले केही कुराहरू बुझिन सर भनेर चाहिँ तपाईले आफ्नो नबुझेको कुराहरू राख्न सक्नुहुन्छ। धन्यवाद। मैले आज यति नै गरेँ। हस्।